नमस्ते, म प्रशिक्षक सुरेश प्रसाद दासको तर्फबाट यहाँहरूलाई मलङ्गवा नगरपालिकाद्वारा सञ्चालित अनलाइन लोकसेवा तयारी कक्षामा स्वागत छ र आजको विषयवस्तु बनेको नेपालको इतिहास सम्बन्धी अति नै महत्त्वपूर्ण विषयवस्तुमा हामीले यस भिडियोमा छलफल गर्नेछौँ र आजको सुरुवात हामीले गर्छौँ विभिन्न राज्यका संस्थापक र राज्य विषयमा र यसमा भनेको नेपाल एकीकरण हुनुभन्दा पहिलाको अवस्थामा विभिन्न टुक्रिएका राज्यहरूको अवस्थामा थियो र जसमा त्यहाँको राजा को थिए पहिलो अर्थात् संस्थापक को थिए भनेर त्यो प्रसङ्गमा कुरा गर्दाखेरि गोर्खाका राजा भनेको संस्थापक राजा भनेको द्रव्यशाह हुन्। त्यस्तै पाल्पाका रत्नसेन, सिम्रौनगढका नान्यदेव प्राय लोकसेवामा सोध्ने क्वेसनहरूमा यो अति नै महत्त्वपूर्ण हो र जस्तो यो सिम्रौनगढका संस्थापक को भनेर सोधिसकेको विषयवस्तु हो। नान्यदेव, खसको नागराज, सल्यानको मलयबम, त्यस्तै बझाङका राजा बनेको संस्थापक बनेको शक्ति सिंह थिए भन्ने, कास्कीका कुलमण्डन खाँ भन्नुहोस् यो राजस्थानबाट आएका हुन्, भारतीय राजस्थानबाट र शाहवंशीय पहिलो राजा बनेको यही कुलमण्डन खाँ हुन्। त्यस्तै यसलाई उपनाममा विचित्र खान भनेर पनि बुझिन्छ। त्यस्तै भिरकोटका संस्थापक बनेको जैन खान हुन् भन्ने, विजयपुरका विजयनारायण सिंह सम्झन सजिलो छ, विजयपुर विजयनारायण सिंह, चौदण्डीका जगतसेन, त्यस्तै कान्तिपुरका रत्नमल र कान्तिपुर पाटन भक्तपुरको कुरा गर्दाखेरि यहाँ हामीले एउटा ट्रिक हिसाबले पनि हेर्न सक्छौँ। कस्तो भन्दाखेरि एउटा सम्झम रत्न रायले कति रन लिए हिसाबले यसलाई हामीले सम्झ्दाखेरि रत्न रायले कति रन लिए भन्ने हिसाबले भनेको एउटा 642 भन्नुको अर्थ काठमाडौँ उपत्यकाको क्षेत्रफल 642 वर्ग किलोमिटर हो र यसमा काठमाडौँ उपत्यकाभित्र भनेको काठमाडौँ अर्थात् कान्तिपुर, अर्को भनेको पाटन, त्यो हुन्छ काठमाडौँ, भक्तपुर, ललितपुर, काठमाडौँ, भक्तपुर र ललितपुरलाई हामीले पाटन पनि भन्छौँ, ललितपुरलाई पाटन पनि भन्छौँ र पहिला बोल्दाखेरिको हाम्रो उच्चारण हुँदाखेरि काठमाडौँ उपत्यकाका जिल्लाहरूलाई हामीले क्रमबद्ध हिसाबले भन्दाखेरि प्राय बोलीचालीको भाषामा काठमाडौँ, भक्तपुर, ललितपुर भनेर हामीले यसलाई हेर्छौँ र यो क्रम पहिला सम्झौँ काठमाडौँ, भक्तपुर र ललितपुर र सो पश्चात भनेको यसमा हेर्नुहोस् त रत्न रायले कति रन लिए भन्दाखेरि काठमाडौँको रत्नमल, भक्तपुरको रायमल, त्यस्तै भनेको ललितपुर अर्थात् पाटनको भनेको रनमल र यसलाई यसरी हामीले सम्झ्यौँ। काठमाडौँ अर्थात् कान्तिपुरका संस्थापक रत्नमल, भक्तपुरका संस्थापक रायमल र ललितपुर वा पाटनका संस्थापक बनेको रनमल। त्यही हिसाबले पाटन, भक्तपुर र अघिल्लोको स्लाइडमा हामीले हेऱ्यौँ काठमाडौँ। त्यसरी गरेर अर्थात् कान्तिपुरका विभिन्न संस्थापकहरूलाई यसलाई हामीले इजिली सम्झिन सक्छौँ। त्यस्तै दैलेखका संस्थापक बनेको संसारवर्मा, तनुका भृङ्गीसेन, डोटीका नियरपाल हुन् भन्ने। एउटा अति नै महत्त्वपूर्ण यो विषयवस्तु के भन्दाखेरि काठमाडौँ उपत्यका लगायत अन्य स्थानहरूमा विशेष गरेर काठमाडौँ उपत्यकामा पहिला भनेको हामीले हेर्दाखेरि के थियो, दह थियो र त्यो दह जब मन्जुश्रीले त्यहाँको पानी कटान गरेर चोभाडाँडानिर त्यहाँको पानी निकास योग्य बनाइसके पश्चात भनेको जब काठमाडौँ उपत्यकामा मानव बस्तीको बसोबास हुन थाले भने त्यो अवस्थामा भनेको कुन ठाउँमा कसले बस्ती बसाले भन्ने प्रसङ्ग हो यो र यसमा यहाँ ठाउँको नाम बस्ती बसाल्नेमा हेर्दाखेरि कीर्तिपुरमा सर्वप्रथम बस्ती बसाल्ने भनेको शिवदेव प्रथम, त्यस्तै कान्तिपुरमा गुणकामदेव, भक्तपुरमा आनन्ददेव, त्यस्तै ललितपुरको बरदेव
त्यसै बुढा नीलकण्ठमा सर्वप्रथम बस्ती बसाल्ने कार्य भनेको जयदेव द्वितीयले गराए। थानकोटमा शिवदेव द्वितीय, हाँडी गाउँमा बलदेव, गोकर्णमा मानदेव, बलम्बुमा अंशुवर्मा, त्यस्तै देवपाटनमा भनेको चारुमतीले भनेको बस्ती बसाल्ने कार्य गरे भन्ने। नेपालको एकीकरण अभियानमा जब पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 मा नुवाकोटमा सर्वप्रथम विजय प्राप्त गरे पश्चातको अवस्थामा विभिन्न युद्धहरू हुँदै जाँदाखेरि विभिन्न युद्धहरू हुँदा त्यहाँ वीरगति प्राप्त गर्ने व्यक्तिहरूको हामीले सम्झ्दाखेरि कुन स्थानमा कसले वीरगति प्राप्त गरे भन्ने प्रसङ्ग हिसाबले हेर्छौँ र कालु पाण्डे भनेको कीर्तिपुरको पहिलो लडाईँमा भनेको पहिलो आक्रमणमा जब पृथ्वीनारायण शाहले कीर्तिपुरमा सर्वप्रथम आक्रमण गरे त्यसमा भनेको वीरगति प्राप्त गर्ने भनेको कालु पाण्डे थिए भन्ने। तुलाराम पाण्डे कान्तिपुर अर्थात् काठमाडौँको युद्धमा एकीकरण अभियानमा उहाँले वीरगति प्राप्त गरे। त्यसै दामोदर पाण्डे लुम्डी स्थानमा उहाँ काटिएका थिए भन्ने। अल्मोडाको लडाईँमा नयनसिंह थापाले वीरगति प्राप्त गरे। त्यसै अल्मोडा अर्थात् कुमाउँकै लडाईँमा बनेको हस्तिदल शाहले वीरगति प्राप्त गरे। र यो धेरैचोटि सोधेको एउटा प्रश्न भनेको भक्ति थापा देउथलको युद्धमा उहाँले वीरगति प्राप्त गरेका हुन् भन्ने। शिवराम सिंह बस्नेत भनेको छालिङ अर्थात् हालको सागा चोकमा भनेको उहाँहरूले वीरगति प्राप्त गरे भन्ने। भीमसिंह थापा भनेको पलाञ्चोक भगवती स्थानमा भनेको उहाँले वीरगति प्राप्त गरेका हुन् भन्ने। गन्धर्व राणा भनेको काण्डाको लडाईँमा वीरगति प्राप्त गरे भन्ने। समनपुरको लडाईँमा परशुराम थापाले वीरगति प्राप्त गरे। त्यस्तै भास्कर राणाले दिगर्चाको लडाईँमा उहाँले वीरगति प्राप्त गरे भन्ने। केहर सिंह बस्नेतले सतहु लडाईँमा, शिवराम सिंह बस्नेत अघि पनि आइसक्यो हाम्रो सागा चोक अर्थात् छालिङको लडाईँमा। त्यसै जयकृष्ण कुँवर भनेको तिमालको लडाई हो, काभ्रेपलाञ्चोकको तिमाल डाँडा हो। त्यसै अमरसिंह थापाले रसुवाको गोसाईकुण्डमा उहाँको निधन भएको हो। र अमरसिंह थापाको निधन भनेको रसुवाको गोसाईकुण्डमा भएको, यो धेरैचोटि सोधेको विषयवस्तु। त्यसै हस्तिदल शाह कुमाउँको लडाईँमा भनेको वीरगति प्राप्त गरे। र नेपालका केही ऐतिहासिक संरचनाहरू छन् जसका डिजाइनर भनेको को भन्ने प्रसङ्गमा पनि लोकसभामुखी नै यो विषयवस्तु भएको हुनाले यस अन्तर्गत हामीले हेर्दा लुम्बिनी विकास गुरु योजनाका डिजाइनर भनेको केन्जो टाङ्गे हुन् भन्ने। नारायण हिटे दरबार जुन चाहिँ वीर शमशेरले निर्माण गरेका हुन् सोको डिजाइनर भनेको बी फर्न जुन विदेशीले। त्यसै सिंहदरबारका कुमार नरसिंह राणाले डिजाइन गरेका हुन् भने। कर्णाली पुल भनेको वन पिलर ब्रिज भनेको स्टाइन मेनले गरेका हुन् भन्ने। अमेरिकाको व्हाइट हाउस भनेको जेम्स हुवनले डिजाइनर गरे भन्ने। आइफिल टावर भनेको गुस्ताव इकेल। त्यस्तै बेली ब्रिज भनेको विलियम डी बेलले यसको डिजाइन गरेका हुन् भन्ने। हालको हाम्रो नेपालको स्वास्थ्य मन्त्रालय रहेको भवन वास्तुकलाविद लुकानले गरेका हुन् भन्ने। स्वेज नहर भनेको फर्डिनान्ड डिलेसेफले। त्यसै अब भन्ने 2072 मा गएको भूकम्पका कारणले भीमसेन थापाले निर्माण गरेका धरहरा भत्किएर सो स्थानमा नयाँ धरहरा बन्ने भएको छ र त्यो बन्ने धरहराको डिजाइनर भनेको इन्जिनियर विष्णुपन्थी हुन् भन्ने। अर्को सबभन्दा महत्त्वपूर्ण नेपालको इतिहासको अति नै महत्त्वपूर्ण विषयवस्तु भनेको नेपालका विभिन्न घटना र त्यसपछि बनेका प्रधानमन्त्रीको प्रसङ्गमा विभिन्न राजनीतिक शासन सत्ता परिवर्तन हुँदाखेरि विभिन्न राजनीतिक घटनाक्रम हुँदाखेरि विभिन्न ऐतिहासिक आन्दोलन पश्चात भनेको स्थापित सरकारका प्रधानमन्त्री को थिए भन्ने प्रसङ्गमा हामीले कुरा गर्दा 2007 सालको आन्दोलन पछि बनेको प्रधानमन्त्री भनेको मोहन शमशेर र राणा शासनकालको अन्तिम प्रधानमन्त्री पनि मोहन शमशेर नै हुन्। यहाँ मिस नहोस्। 2007 सालमा प्रजातन्त्र आए पश्चात बनेको जुन भारतमा त्रिपक्षीय सन्धि सम्झौता भएको अनुरूप नै भनेको मोहन शमशेर बनेको 2007 सालको आन्दोलन पछिका पहिलो प्रधानमन्त्री। राणा शासनकालका पहिलो अन्तिम प्रधानमन्त्री भनेको मोहन शमशेर नै हुन्। त्यसै 2015 सालमा पहिलो आम निर्वाचन पश्चात पहिलो जननिर्वाचित प्रधानमन्त्री भनेको बीपी कोइराला हुन्।
त्यस्तै पञ्चायती व्यवस्था जब राजा महेन्द्रद्वारा लागू गरियो 2019 मा, त्यो बेलाको भनेको पहिलो प्रधानमन्त्री डाक्टर तुलसीगिरी हुन् भन्ने। जनमत संग्रह हुँदा र त्यसपछि जनमत संग्रह 2037 वैशाख 20 मा समाप्त भए पश्चातको र जनमत संग्रह भनेको 36 जेष्ठ 10 देखि लिएर 2037 वैशाख 20 सम्ममा सम्पन्न भएको हो र यो अवधिको भनेको प्रधानमन्त्री भनेको सूर्यबहादुर थापा हुन्। त्यस्तै सार्क स्थापना हुँदाखेरि सोधेको प्रश्न हो लोकेन्द्र बहादुर चन्द। त्यस्तै 2047 सालमा जब बहुदलीय प्रजातन्त्रको आगमन भयो 2046 सालको जनआन्दोलन पश्चात, त्यो बेलाको प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई हुन् र 2062-63 को जनआन्दोलन पश्चात भनेको 2063 सालमा जब प्रतिनिधि सभाको गठन भए पश्चात भनेको पहिलो प्रधानमन्त्री भनेको गिरिजा प्रसाद कोइराला हुन् र गणतन्त्र घोषणा पछि भनेको पहिलो प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला नै हुन्। उहाँकै कार्यकालमा गणतन्त्र घोषणा भएको थियो। तर यहाँनिर भनेको अलिकति के कन्फ्युजन छ भन्दाखेरि गणतन्त्र घोषणा भनेको गिरिजा प्रसाद कोइराला प्रधानमन्त्रीको कालमा भएको हो भन्ने, गणतन्त्रको घोषणा पश्चातको प्रधानमन्त्री भनेको हाम्रो प्रचण्ड हुन् र त्यसलाई भनेको हामीले कसरी लिन सक्छौँ भन्दाखेरि गणतन्त्र घोषणा कसको कालमा भयो भन्दाखेरि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा भएको हो र त्यसपछिको भनेको गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भन्दाखेरि क्वेसन अलिकति डेभिएट हुन्छ। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भनेको प्रचण्ड हुन्, त्यहाँनिर कन्फ्युजन नहोस्। गणतन्त्र घोषणा भनेको गिरिजा प्रसाद कोइरालाको कार्यकालमा भएको हो भन्ने, गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भनेको पुष्पकमल दाहाल प्रचण्ड हुन्। त्यस्तै युएनओको स्थापना, संयुक्त राष्ट्रसङ्घको स्थापना हुँदाखेरि भनेको प्रधानमन्त्री नेपालका जुग शमशेर थिए भने प्रथम विश्व युद्धखेरि भनेको नेपालको प्रधानमन्त्री चन्द्र शमशेर हुन् भन्ने। दोस्रो विश्व युद्ध हुँदा जुग शमशेर। त्यस्तै थापाथली सन्धि जुन विक्रम सम्वत 1912 मा भयो तिब्बतसँग, त्यो भनेको जङ्गबहादुर राणा त्यो बेला प्रधानमन्त्री थिए भने। बिपा सम्झौता भनेको भारतसँग भएको सम्झौता हो, व्यापारसँग सम्बन्धित सम्झौता। बिपा सम्झौता बाबुराम भट्टराईको प्रधानमन्त्रीको कालमा भएको र त्यसमा हस्ताक्षर गर्ने व्यक्ति अनिल झा हुन्, उद्योग मन्त्री अनिल झा। त्यसै संविधान सभाबाट संविधान घोषणा हुँदाखेरि को अवस्थामा प्रधानमन्त्री भनेको सुशील कोइराला हुनुहुन्थ्यो भन्ने। अर्को महत्त्वपूर्ण विषयवस्तु पाटो भनेको हाम्रो के नेपालमा हालसम्म विभिन्न ऐतिहासिक समयदेखि लिएर हालसम्ममा प्रचलनमा रहेका मुद्राको प्रसङ्ग, यो पनि धेरै महत्त्वपूर्ण भएको हुनाले यस विषयमा हामीले छलफल गर्दा मनाङ्क मुद्रा, मानदेवले चलाएको मुद्रा भनेको मनाङ्क मुद्रा हो भन्ने, पन र पुराण नामक मुद्रा भनेको नरेन्द्र देवले चलाएको मुद्रा हो भन्ने। त्यसै गुण कामदेवले चलाएको गुणाङ्क, मानदेवले चलाएको मनाङ्क भन्ने सम्झिन्छौँ। त्यसै चाँदीको मुद्रा मोहर भन्ने महेन्द्रमल वा महेन्द्रमल र उहाँले चलाएको मुद्रालाई महेन्द्र मल्ली पनि भनिन्छ। त्यसै छालाको मुद्रा भनेको सिद्धि नरसिंह मलले चलाएका हुन् भन्ने। सबैभन्दा सानो जुन विश्वकै सबैभन्दा सानो मुद्रा हो भनेको जावा हो र यो चलाउने भनेको राजा जयप्रकाश मल हुन् भन्ने। सुनको असर्फी प्रचलनमा ल्याउने राजा भनेको रणबहादुर शाह। त्यस्तै चार कुने मुद्रा भनेको प्रताप मल्लको शासनकालमा प्रचलनमा थियो भन्ने। तामाको मुद्रा चलाउने भनेको रत्नमल हुन्। त्यस्तै दाम भनेको प्रताप मलकै पालामा चलेको मुद्रा हो। चार कुने मुद्रा दाम प्रताप मलको शासनकालमा प्रचलनमा आएको मुद्रा हुन् भन्ने। वैष्णवी, कामदोही, यसु वर्मा भनेको अंशु वर्माको शासनकालमा चलेका यो मुद्रा हुन् भन्ने। पन र पुराणलाई भनेको अर्को फर्ममा भन्दाखेरि पन र पुराणलाई पप्पु पनि भनेर भनिन्छ, अर्थात् पन र पुराण वा पप्पु मुद्रा भनेको चलाउने भनेको राजा नरेन्द्र देव हुन् भन्ने। यहाँ अलिकति मुद्रासँग सम्बन्धित केही विषयवस्तुलाई हामीले हेर्दाखेरि
मुद्रामा रानीको नाम लेख्ने प्रथम मल्ल राजा भनेको प्रताप मल हुन् र उहाँले आफ्नो रानी योगिनी भोगिनीको नाम भनेको त्यही मुद्रामा 2 पाटामा भनेको लेखेका थिए भन्ने। सबैभन्दा सानो मुद्रा निष्कासन गर्ने राजा भनेको जयप्रकाश मल, जुन भनेको जावा मुद्रा हुन्, विश्वकै सबभन्दा सानो मुद्रा। र एउटा के छ भन्दाखेरि मुद्रा निष्कासनको कार्य भनेको काठमाडौँ उपत्यकाभित्रबाट मात्र गरिन्थ्यो भन्ने। सर्वप्रथम उपत्यका बाहिरबाट मुद्रा निष्कासन गरिएको भनेको दोलखामा हो र यो जयेन्द्र सिंह देवको पालादेखि सुरु भयो भन्ने। मलकालमा सबभन्दा बढी मुद्रा निष्कासन गर्ने राज्य भनेको कान्तिपुर। त्यसै नेपाली मुद्रा भोटमा चलाउने राजा भनेको महेन्द्र मल, अर्थात् कान्तिको मुद्रा भनेको उहाँले भोट वा तिब्बतमा चलाएका थिए भन्ने। मध्यकालका 22 र 24 राज्यको कुरा गर्दाखेरि हामीलाई यहाँनिर भनेको अब कस्तो प्रश्नावली लोकसेवामा सोध्छन् भन्दा तलका मध्ये कुन 22 राज्य होइन वा 24 राज्य होइन। 22 वा 24 राज्य मध्ये 3वटा अप्सनमा भनेको 3वटा राज्य भनेको राखिन्छ, अरू बाँकी एउटा भनेको 22 को सोधेको छ भने 24 को एउटा राखिदिन्छ वा 24 को सोधेको छ भने 22 राज्यको एउटा राखिदिन्छ र त्यो अवस्थामा त्यो भित्र नपर्ने राज्य कुन हो भन्ने हिसाबको विषयवस्तु अन्तर्गतको प्रश्नावली सोध्छन्। र यसमा सजिलो तपाईँ हामीलाई के हुन्छ भन्दाखेरि कतिले 24 राज्य पनि घोक्दछन्, कतिले 22 राज्य पनि घोक्दछन्। त्यो 22 र 24 घोक्नु भन्दा पनि अब 22वटा राज्य घोक्न सजिलो छ। 22वटा राज्य हामीले घोकिसके पश्चात भनेको त्यसभित्र नपर्ने भनेको कुनमा पर्छ त 24 राज्यमा पर्छ। त्यो हिसाबले अप्सन हेरेर हामीले त्यसलाई ओमिट गर्न सक्छौँ। र यहाँ 24 राज्य अन्तर्गत पर्ने भनेको प्युठान र प्युठान पूर्वको गण्डकी क्षेत्र, जसमा अर्घा, इस्मा, कास्की, गोर्खा, ढोर, च्याङ्गा, तनु, धुरकोट, खाँची, गलकोट, गुल्मी, नुवाकोट, पर्वत, पैङ, प्युठान, भिरकोट, तार्की, मुसीकोट, रिसिङ, लमजुङ, सतु, गरमकोट, पाल्पा र मुस्ताङ। अर्थात् यो गण्डकी क्षेत्र पूर्वको अर्थात् गण्डक पनि भनेर भन्छन्। 24 राज्यलाई भनेको गण्डक राज्य भनेर पनि बुझिन्छ। यो किन भन्दाखेरि प्युठान र प्युठान पूर्वको अर्थात् गण्डकी क्षेत्र वा गण्डक राज्य नै भनेको 24 राज्य हुन्। 24 राज्य अन्तर्गत पर्ने यो राज्यहरू पश्चात भनेको हामी 22 राज्यमा हेरौँ। ठ्याक्कै प्युठान पश्चिमको कर्णाली र त्यस वरपरको क्षेत्र, यो कर्णाली क्षेत्रले, कर्णाली नदीले सिंचित क्षेत्रहरू भनेको 22 राज्य अन्तर्गत पर्दछन् भन्ने। हालको अवस्थामा 22 राज्य अन्तर्गत भनेको पहिला के पर्दथ्यो भन्ने त्यो हेर्दा अछाम, बोगटन, बझाङ, दुल्लु, दैले, खुर्मी, जहारी, डोटी, थलारा, जुम्ला, धर्ना, बाजुरा, राजकोट, रुकुम, रोल्पा, भीमकोट, सानी, बिलासपुर, सल्यान, मालनेटा, दाङ र जाजरकोट थिए। यसरी हामी 22 र 24 दुईटै राज्यको हरेकको नाम याद गर्नुभन्दा एउटा मात्रै तपाईहरुले 22 राज्य सम्झिदिनु होला। त्यसमा नपर्ने राज्यहरू भनेको कुन अन्तर्गत पर्दछन्? 24 अन्तर्गत पर्दछन्। र यसमा एउटा हामी विषयवस्तु महत्त्वपूर्ण के हेर्छौं भन्दाखेरि एकीकरण अघिका नेपालका 24 राज्यहरू मध्ये सबैभन्दा बलियो राज्य कुन थियो भन्दाखेरि पाल्पा थियो। यो सोधेको प्रश्न, त्यो भएर यसलाई हामीले अलिकति स्ट्रेसफुल हेर्छौं। त्यसै नेपालको इतिहासको एउटा प्रसंग हेर्दाखेरि विभिन्न व्यक्तित्वहरू, राजाहरू भनेको कसरी मरे भन्ने प्रसंगको कुरा गर्दाखेरि भूपालेन्द्र मल भनेको राजा, मलकालीन राजा, तीर्थ गर्न जाँदा उहाँको बाटोमै निधन भएको इतिहास छ भन्ने। प्रताप मल्लको कुरा गर्दाखेरि उहाँले हरिसिद्धिको नाच हेर्दा हेर्दै उहाँको निधन भएको थियो भने। योग नरेन्द्र मल भनेको तमाखुमा विष परेर उहाँको त्यो तमाखु खाँदाखेरि निधन भएको प्रसंग हामीले हेर्न पाउँछौं भने। विश्वजित मल भनेको पर स्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा भनेको तलेजुमा नै उहाँलाई दरबारले काट दिएको थियो भने। भीमसेन थापाको निधन विक्रम सम्वत 1896 मा जेलमा आत्महत्या गरेर उहाँलाई जेल हालिएको थियो। र यो भीमसेन थापाको कुरा गर्दाखेरि उहाँको सबैभन्दा बढी शासन काल भनेको प्रधानमन्त्री पदमा सबैभन्दा बढी शासन भनेको गर्ने भनेको भीमसेन थापा नै हुन्।
अझ भनेको भीमसेन थापा दूरगामी सोचका प्रधानमन्त्री थिए। उहाँले त्यो बेलामा नै आफ्नो शासनकाल सत्तामा नै राजधानी समेतको व्यवस्था भनेको गर्नुभएको। त्यस्तो व्यक्तित्वको निधन भनेको राजनीतिक कारणले गर्दाखेरि उहाँलाई जेलमा राख्यो र जेलमा राखेको अवस्थामा 1896 आत्महत्या गरेर उहाँको निधन भएको। त्यसै दामोदर पाण्डे लुम्डी स्थानमा उहाँ काटिएर, त्यसै रणबहादुर शाह विक्रम सम्वत 1863 उहाँको भाइ शेरबहादुरद्वारा नै भनेको हत्या गरियो। त्यसै गिरवान युद्ध विक्रम शाह 19 वर्षको उमेरमा शीतला रोग लागेर अल्पायु उमेरमै निधन भएको राजा भनेको गिरवान युद्ध विक्रम शाह हुन् भन्ने। राजेन्द्र विक्रम शाह भनेको अलौ युद्ध पश्चात, अलौ पर्व पश्चात भनेको जङ्गबहादुर राणाले जब शाही बन्दीमा उहाँलाई राख्यो त्यही अवस्थामा नै भनेको उहाँको जेलमा निधन भएको थियो भने। भीम शमशेरको निधन भनेको 1989 अकस्मात उठेको सुलको व्यथाले भनेको उहाँको निधन भयो। त्यस्तै अभय मल्ल भूकम्पमा परेर उहाँको मृत्यु भएको र भूकम्पको नेपालमा इतिहास हेर्छ भने यही अभय मल्लको यो अभिलेख पश्चात मात्रै भूकम्पको अभिलेख हामीले भेटाउन पाउँछौँ। त्यस्तै पूर्व राजा वीरेन्द्र शाहको सपरिवार विक्रम सम्वत 2058 साल जेष्ठ 19 पारिवारिक भोजमा रहस्यमय ढङ्गले सपरिवारको हत्या भएर। त्यसै मदन भण्डारी भनेको कम्युनिस्ट विचारधाराको महान विचारक, हालको प्रथम महिला राष्ट्रपति र नेपालको दोस्रो राष्ट्रपति भनेको विद्यादेवी भण्डारीको उहाँ श्रीमान हुनुहुन्थ्यो। कम्युनिस्ट नेता मदन भण्डारीको निधन 2050 जेष्ठ 3 दासढुङ्गा भन्ने चितवनको दासढुङ्गा भन्ने स्थानमा भनेको कार दुर्घटना भएर उहाँको हत्या भएको थियो भन्ने। डाक्टर हर्क गुरुङ भनेको उहाँ नेपालका अति नै व्यक्तित्व मध्येको महत्त्वपूर्ण व्यक्तित्व डाक्टर हर्क गुरुङको निधन हवाई दुर्घटनामा परेर निधन भएको। त्यस्तै नेपालको इतिहासमा केही काण्डहरू भनेको घटनाहरू, महत्त्वपूर्ण घटनाहरू घटेको जिल्ला हिसाबले हामीले हेर्छौँ भने चुलाचुली काण्ड भनेको इलाम जिल्लामा घटेको। त्यस्तै सुखानी काण्ड झापामा घटेको घटना हो भने छिन्ताङ काण्ड भनेको धनकुट्टा, झोडा काण्ड भनेको मोरङमा, पिस्कर हत्याकाण्ड भनेको सिन्धुपाल्चोकमा भन्ने, दासढुङ्गा हत्याकाण्ड भनेको मदन भण्डारीसँग जोडिएको यो चितवन, अलौ पर्व भनेको यो पर्सामा घटेको यो यस विषयमा अहिले हामी डिटेलमा कुरा नै गर्छौँ। उदिया चौर भनेको दुधकाण्ड अर्थात् स्याङ्जा, सुरजपुरा काण्ड भनेको रूपन्देहीमा घटेको भन्ने, टिम्बुरबोटे काण्ड भनेको सोलुखुम्बु, त्यस्तै मस्जिद काण्ड भनेको नेपालगञ्जको बाँकेको नेपालगञ्ज अर्थात् त्यस कारणले गर्दाखेरि यसलाई नेपाल काण्ड भनेर पनि बुझ्दछौँ। त्यस्तै कुन राजालाई कसरी चिनिन्छ, मोस्ट भिभिआई यो प्रसङ्ग हो। कुन राजालाई कसरी चिनिन्छ भनेर हेर्दाखेरि नेपालको इतिहासमा समाज सुधारक राजा भनेर जय स्थिति मल्ललाई हामीले बुझ्छौँ। उहाँले आफ्नो शासनकालमा नेपाललाई 4 वर्ण 18 जातमा विभाजित गर्नुभएको थियो। 4 वर्ण र 18 जातिमा विभाजित गर्नुभएको थियो र सो अनुसारको सबैलाई कार्य विभाजन समेत पनि गर्नुभएको थियो। त्यसै समयमा भनेको पनि विभिन्न हाम्रो सामाजिक सुधारसँग सम्बन्धित अति नै महत्त्वपूर्णका कार्यहरू पनि उहाँले गरेको हुनाले यसलाई समाज सुधारक राजाको उपनामले कसलाई हामीले चिन्दछौँ भन्दा जय स्थिति मल्ललाई हो। त्यस्तै सनकी वा सनका राजा वा बौला युवराज भनेर श्री 5 सुरेन्द्रलाई हामीले बुझ्छौँ। त्यस्तै अयोग्य राजा भनेको श्री 5 राजेन्द्र, उहाँको शाही बन्दी कालमा नै भनेको जेलमा मृत्यु भएको। अभागी राजा भनेको जयप्रकाश मल्ल हुन् भन्ने। न्याय गर्ने राजा भनेको रामशाह र यसैसँग एउटा भनाइ पनि छ, न्याय नपाए गोर्खा जानु भनेको प्रचलित उखान चलन भनेको रामशाहको यो न्याय पद्धतिलाई हेरेर बनाइएको नेपालमा प्रचलित उखान हो र उहाँले मानापाती जस्ता ब्याजहरू सम्बन्धी व्यवस्थाहरू भनेको रामशाहले नै चलाएको चलनहरू हुन्। त्यस्तै सिमे राजा भनेर शिवसिंह मल्ललाई, बौला राजा भनेर लक्ष्मी नरसिंह मल्ललाई, राजनीतिज्ञ राजा भनेको श्री 5 महेन्द्रलाई
र नेपालको आधुनिक परराष्ट्र नीतिका निर्माता भनेको श्रीपाद महेन्द्रलाई नै बुझिन्छ। उहाँको राजनीतिक कूटनीतिक हिसाबले अति नै उहाँ दूरदर्शी व्यक्तित्व हुनुहुन्थ्यो, त्यसकारणले राजनीतिज्ञ राजा भनेको श्रीपाद महेन्द्र। त्यस्तै हालसम्म जीवित राजा भनेको योग नरेन्द्रलाई मानिन्छ, किन भन्दाखेरि पाटन दरबार स्क्वायर क्षेत्रभित्र उहाँले एउटा आफ्नो शालीको स्थापना गर्नुभएको थियो, त्यसमाथि चरा बनाउनु भएको थियो र उहाँले आफ्नो भाइ बर्दारहरूलाई के सन्देश दिनुभएको थियो भन्दाखेरि जबसम्म यो शालिगमा यो चरा रहिरहन्छ त्यति बेलासम्म म जीवित रहने छु भन्ने हिसाबले। तर 2072 को भुइँचालोमा भनेको त्यो शालिग भनेको नष्ट भएको अवस्था छ। तर यसलाई हामी नेपालको इतिहास हिसाबले हेर्दाखेरि हालसम्म जीवित रहेको मान्य राजा भनेको योग नरेन्द्र हिसाबले हेर्छौं। त्यसै जनताका राजा भनेको अर्थात नेपालका राष्ट्रपिता भनेको श्रीपाद त्रिभुवन। त्यसै राष्ट्र निर्माता भनेको पृथ्वीनारायण शाह, उहाँले नेपाल एकीकरण गर्नुभएको हिसाबले राष्ट्र निर्माता। जनताका राजा राष्ट्रपिता भनेको श्रीपाद त्रिभुवन। त्यसै जनकुट्टे राजा भनेको देव शमशेर प्रधानमन्त्री र महासामन्त उपाधि धारण गर्ने राजा भनेको अंशु वर्मा हुन्, उहाँलाई कला विमानी हिसाबले पनि चिनिन्छ। त्यस्तै नेपालको इतिहासमा केही व्यक्तित्वहरूका उपनामहरू हिसाबले हेर्छौं भन्दा यसमा ऐतिहासिक व्यक्तित्व र उपनाम हिसाबले हेर्दाखेरि जनकलाई शिरध्वज भनेर चिनिन्छ। मिथिलाका प्रख्यात जनक जसका छोरी भनेको सीता र उहाँलाई भनेको शिरध्वज उपनामले चिनिन्छ भन्ने। यक्षमललाई नेपाल मण्डलेश्वर र यक्षमलको पालासम्म बने काठमाडौँ, भक्तपुर र ललितपुर तीनटै एउटै थियो र नेपाल मण्डल हिसाबले चिनिन्थ्यो, त्यही भएर नेपाल मण्डलेश्वर भनेर त्यसलाई बुझिन्छ यक्षमललाई। त्यसै श्रीनिवास मल भनेको नेपालेश्वर। त्रिलोकीलाई बुलेट महाराज भनेर कसलाई बुझिन्छ त्रिलोकीलाई। त्यसै जुत शमशेरलाई राजर्षि महाराज भनेर पनि बुझिन्छ भने जगत प्रकाश मल्ललाई गन्धर्व विद्या पारङ्गत उपनामले हामीले नेपालको इतिहासमा सम्झिन्छौँ भने। भास्कर मललाई गणपति महेन्द्र सिंह। त्यसै गौतम बुद्धलाई एसियाको तारा। प्रताप मललाई कविन्द्र, उहाँले आफूलाई कविन्द्र भन्ने रुचाउने भनेको प्रताप मल्ल। चन्द्र शमशेरलाई फिस्टे महाराज, धूर्त प्रधानमन्त्री वा धूर्त महाराज भनेर पनि हामीले बुझ्दछौँ चन्द्र शमशेरलाई। त्यसै देव शमशेरलाई धनकुट्टे राजा, प्रजातान्त्रिक राणा प्रधानमन्त्री। राणा शासनकालको प्रधानमन्त्रीहरूमा हेर्दाखेरि अति नै सुधारक प्रजातान्त्रिक विचारधाराको भनेको राणा प्रधानमन्त्री देव शमशेर भएको हुनाले उहाँलाई प्रजातान्त्रिक राणा प्रधानमन्त्री र यसै कारणले गर्दाखेरि राणाहरूले उहाँलाई भनेको धनकुट्टामा जिम्मेवारी दिएर पठाइयो। त्यस्तै माथवर सिंह थापालाई कला बहादुर, रणवीर सिंहलाई भनेको स्वामी अभयनन्द हिसाबले हामीले उपनामले चिन्दछौँ भन्ने। रण बहादुर शाहलाई स्वामी महाराज, महानिर्वाणानन्द जस्ता उपनामले कसलाई चिन्दछौँ रण बहादुर शाह। नेपालको प्रथम प्रमाणिक राजा भनेको मानदेव। त्यसै पदम शमशेरलाई विद्यालय वा स्कुलका पिता भनेर बुझ्छौँ। त्यसै रुन्चे महाराज भनेको पदम शमशेर नै हुन्, उहाँ धेरै भावुक हुनुहुन्थ्यो। त्यसै योग नरेन्द्र मल भनेको अघि पनि भन्यो हालसम्म जीवित रहेको मान्य राजा भनेको योग नरेन्द्र मल। त्यसै शिवसिंह मल्ल भनेको सिमसिमे राजा हुन् भन्ने। जितामित्र मललाई विद्या पारङ्गत सुम्ती भनेर बुझिन्छ भन्ने। बम बहादुर राणालाई महिला मिनिस्टरको उपनामले चिनिन्छ। राजेन्द्र लक्ष्मीलाई राजमाता। त्यसै कोत पर्वकी आमा र यो नेपालको इतिहासमा कोत पर्व घटना पश्चात भनेको राणा शासनको उदय भएको र यो कसको पालामा भएको थियो भन्दाखेरि राजेन्द्र लक्ष्मीको पालामा भएको थियो, त्यसकारणले यसलाई कोत पर्वकी आमाको उपनामले पनि चिन्दछौँ। त्यसै बाबुराम आचार्यलाई इतिहास शिरोमणि बाबुराम आचार्यलाई खरिदार बाजे वा नेपालको इतिहासको जीवित ठेली भनेर कसलाई बुझिन्छ बाबुराम आचार्यलाई। नेपालको इतिहासको जीवित ठेली वा खरिदार बाजे भनेर बाबुराम आचार्यलाई बुझिन्छ भन्ने। अच्युतानन्दलाई विमान पण्डित उपनामले। त्यसै प्रचण्ड देवलाई शान्तिश्री।
त्यस्तै जय पृथ्वी बहादुर सिंहलाई नेपालको दोस्रो गौतम बुद्ध बझाङ्गी राजा भन्ने जस्ता उपनामले चिनिन्छ र नेपालमा सर्वप्रथम व्याकरणको अक्षरांश शिक्षा नामक पुस्तक भनेको लेख्ने यही जय पृथ्वी बहादुर सिंह हुन् र नेपालको दोस्रो गौतम बुद्ध वा बझाङ्गी राजा उपनामले कसलाई बुझ्दछौँ? जय पृथ्वी बहादुर सिंहलाई। त्यस्तै अमर सिंह थापालाई जिउँदो सिंह लिभिङ लाइन भनेर उपनाम भनेको कसले दिएको थियो? अंग्रेजहरूले युद्धमा भनेको उहाँको साहसलाई वीरतालाई कदर गरेर अंग्रेजहरूले उहाँलाई द लिभिङ लाइन अफ नेपाल भन्ने उपनाम अर्थात् जिउँदो सिंह भनेर उपाधि दिएका थिए भने शिवदेव प्रथमलाई लिच्छवी कुलकेतु उपनामले हामीले चिन्दछौँ भन्ने। अंशु वर्मालाई श्री कला विमानी महासमन्त उपनामले गणेश मानसिंह हाम्रो 2046 सालको बहुदलीय आन्दोलनका साहसिक योद्धा गणेश मानसिंहको प्रजातन्त्रमा योगदानलाई हेर्दाखेरि उहाँलाई लौह पुरुष उपनामले चिनिन्छ। त्यसै सर्वोच्च नेता भन्ने उपनामले कसलाई चिनिन्छ भन्दाखेरि गणेश मानसिंहलाई। त्यसै राजा राजेन्द्रलाई अयोग्य राजा, शंकरदेव पन्तलाई शिक्षा क्षेत्रका दधिती भनेर बुझिन्छ। उहाँले राणा शासनकालमा शिक्षा क्षेत्रमा पुर्याएको योगदानलाई कदर गरेर शिक्षा क्षेत्रका दधिती भनेर नेपालको इतिहासमा कसलाई बुझिन्छ भन्दाखेरि शंकरदेव पन्तलाई। त्यस्तै अर्निकोलाई नेपालको लियोनार्दो दा विन्ची बलबाउ जस्ता उपनामले चिनिन्छ भन्ने। राम शाहलाई समाज सुधारक राजा, न्याय गर्ने राजा, जय सितिमललाई पनि समाज सुधारक राजा हिसाबले चिनिन्छ भन्ने। गिरिजा प्रसाद कोइरालालाई शिखर पुरुष भनेर नेपालको इतिहासमा कसलाई चिन्दछौँ भन्दाखेरि गिरिजा प्रसाद कोइराला र नेपालको इतिहासमा सबैभन्दा बढी पटक प्रधानमन्त्री बनेको गिरिजा प्रसाद कोइराला नै हुन्। त्यस्तै टंक प्रसाद आचार्यलाई जिउँदो शहीद, सुरेन्द्रलाई नानी युवराजधिराज, जयप्रकाश मल्ललाई अभागी राजा, अंशु वर्मालाई कला विमानी र नेपालको प्रथम राणा वैज्ञानिक भनेको गेहेन्द्र शमशेर हुन् भन्ने। पृथ्वीनारायण शाह भनेको राष्ट्र निर्माता, पुष्पलाललाई जनताका कम्युनिस्ट भनेको कसलाई बुझिन्छ भन्ने प्रश्न आयो भने पुष्पलाल। त्यस्तै नयनराज पन्त भनेको नेपालका सुकरात उपनामले कसलाई चिनिन्छ? नयनराज पन्तलाई। त्यस्तै श्री 3 भीम शमशेरलाई भनेको बुढा महाराज भनेर बुझिन्छ। किन भन्दाखेरि उहाँ भीम शमशेर भनेको 64 वर्षको उमेरमा प्रधानमन्त्री भएको कारणले गर्दाखेरि बुढा महाराज भनेर कसलाई चिनिन्छ? श्री 3 भीम शमशेरलाई। त्यसै खड्ग शमशेरलाई नेपालको शाहजहाँ भनेर खड्ग शमशेरलाई र उहाँले नै नेपालको रानीमहल भनेर उपनामले चिनिने। पाल्पाको जुन नेपालको ताजमहल भनेर चिनिने पाल्पाको रानीमहल भनेको निर्माण खड्ग शमशेरले गरेका थिए भने हेम बहादुर मल्ललाई शेरे धनुषा उपनामले चिनिन्छ भन्ने। धोकेबाज नेता भन्नाले डाक्टर तुलसी गिरीलाई। त्यस्तै कालु पाण्डेको अर्को नाम भनेको बंशीधर पाण्डे उपनाम हिसाबले हेर्छौँ भने। नवराज सुवेदीलाई धूर्त पञ्चको उपनामले चिनिन्छ। त्यस्तै विश्वबन्धु थापालाई अवसरवादी नेता, किन भन्दाखेरि उहाँले आफ्नो विभिन्न समय अवस्थामा भनेको अवसर खोज्ने हिसाबको कार्य गरेका हुनाले अवसरवादी नेता भनेर विश्वबन्धु थापा। त्यस्तै पशुपति शमशेर जबरा नाति जर्नेल उपनामले। त्यसै जङ्गबहादुर राणालाई युगले मागेको नेता भनेर कसलाई चिन्दछौँ भन्दा जङ्गबहादुर राणालाई। त्यसै कीर्तिनिधि बिष्ट भनेको राजाको पञ्चायती व्यवस्थाका 3टा सशक्त राजाका विश्वास पात्र मध्येको महत्त्वपूर्ण पात्र भनेको कीर्तिनिधि बिष्टलाई हामीले राजाको पञ्च उपनामले चिन्छौँ। त्यस्तै पञ्चको शाह भनेर शरदचन्द्र शाहलाई, नागेन्द्र प्रसाद रिजाललाई अस्तित्वविहीन पञ्चको हिसाबले चिनिन्छ भने बहादुर शाहलाई फत्ते बहादुर शाह। त्यस्तै सूर्यबहादुर थापालाई सङ्कटको पञ्च, ब्रिकुटीलाई हरित तारा। त्यस्तै अब यहाँनिर थोरै हेर्नुहोस्, नेपालको तारा भनेको पछाङ ल्यामु शेर्पा, ब्रिकुटी हरित तारा, एसियाको तारा
गौतम बुद्ध, यहाँ कन्फ्युजन नहोस्, त्यसकारण भृकुटी तारा, भृकुटीलाई हरित तारा, केशरजंग राममाझी, कमलराज रेग्मीलाई राजाका कम्युनिस्ट भनेर बुझिन्छ भन्ने, बलभद्र कुँवर खलङ्गाका नायक जुन अंग्रेजसँग युद्ध हुँदाखेरि खलङ्गा किल्लामा बनेको बलभद्र कुँवरले देखाएको वीरता हिसाबले खलङ्गाका नायक भनेर बलभद्र कुँवरलाई, त्यस्तै कृष्ण प्रसाद कोइरालालाई खरदार बा भनेर चिनिन्छ। त्यसै जननेता सान्दाजु भनेको जननेता सान्दाजु कसको उपनाम भन्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाको, नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला अर्थात् बीपी कोइरालालाई भनेको जननेता सान्दाजु। त्यसै नेपालको राजनीतिका चाणक्य भनेर सूर्य प्रसाद उपाध्यायलाई बुझिन्छ भन्ने, बैखराज नेपालका कला क्षेत्रका माइकल एन्जेलो भन्ने भने नेपालका कला क्षेत्रका माइकल एन्जेलो भनेर कसलाई बैखराजलाई बुझिन्छ भने दिल्ली रमन रेग्मी एक पार्टीका एक नेता उपनामले चिनिने व्यक्तित्व हुन्। यसरी हामीले यो भिडियोमा नेपालको इतिहास सम्बन्धी अति नै महत्त्वपूर्ण विषयवस्तुहरूमा छलफल गर्यौं र यस भन्दा पनि अझ बाँकी रहेका केही महत्त्वपूर्ण जानकारी विषयवस्तु लिएर अर्को भिडियोमा आउनेछु। हस्त, धन्यवाद।